यात्री कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसोरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री। सुन्दर खम्बा मांसपिण्डको दीवा, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तरल तरङ्ग, मन्दिर जान्छौ यात्री। साथी यात्री बीच सडकमा ईश्वर हिँड्दछ साथ, जुम्दछ ईश्वर काम सुनौला गरिरहेको हात।